आज नेपाल टेलिकम आफ्नो वार्षिक उत्सव हो, यस विषयमा हजुरले के आफ्नो मनको कुरा भन्न चाहनुहुन्छ कि? यो सबभन्दा पहिलो कुरा त वार्षिक उत्सव मनाउन लागु यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्तरमा नेपाल अलिकति गुनासोको रूपमा चाहिँ के छ भने हाम्रो टावर मोबाइलको टावरले धेरै काम गर्नको लागि एकदम समस्या आइरहेको छ। मनले गर्दा आफै आफ काटिन्छ, जब कि प्राइभेट सेक्टरबाट भएको मेरो मोबाइलको फोनभन्दा पनि हाम्रो अलिक कमजोर स्थितिमा देखिरहेछ। अब त्यो प्राविधिक समस्या हो अथवा चाहिँ अरू समस्या हो त्यो म भन्न सक्दिनँ। अहिलेको कम्पिटिसनको जमाना छ र हाम्रो नेपाल टिमले पनि अरू चाहिँ प्राइभेट सेक्टरका उसित कम्पिटिसन गरेर एउटा सर्वसुलभ रूपमा चाहिँ हामीले जुन एउटा उपयोग गर्न पाइरहेको छ फोन भयो मोबाइल हो, त्यसको लागि चाहिँ म पुनः तपाईँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र चाहिँ यो सुधार होस् भन्ने पनि आशा गर्दछु। हजुरको शुभ नाम? मेरो बद्रीनाथ पोखरेल, घर चितवन। तपाईँको आफ्नो सुझावको र तपाईँलाई मनमा लागेको कुरा जुन व्यक्त गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। नेपाल टेलिकम तपाईँलाई हार्दिक स्वागत गर्दछ सेवाको लागि है, धन्यवाद। भ्यालीभित्रको मात्रै साथीहरू कि बाहिरको छ? अहिले त यो भ्यालीभित्रकै मात्रै हो, बाहिरको त होइन। ठुलो संस्था हो नेपाल टेलिकम। एउटा चाहिँ के छ भने नेपाल सरकारले बुझ्नुपर्ने कुरा के छ, नेपाल टेलिकम सरकारलाई अझै पनि आयकर तिर्नु र सबभन्दा धेरै आयकर तिर्नु पहिलो संस्था हो, राजस्व तिर्ने भन्नुभयो। त्यसको लागि अब त्यसलाई चाहिँ राम्रो विकास गर्नुको लागि जति पहल गर्नुपर्ने हो। धेरैको गुनासो के छ भने अब त्यस्तो सरकारबाट पनि खासै त्यस्तो दिएको देखिनँ। सरकारले दिएको छ तपाईँको जुन हाम्रो नेपाल टेलिकमको नेपाल राष्ट्रभरि भएको जुन सम्पत्ति छ त्यो सम्पत्तिको सुरक्षा हुन सकेको छैन। तपाईँको त्यसमा चाहिँ कहीँ चाहिँ माओवादीको चाहिँ भूमि कब्जा गरिरहेछ, कहीँ आर्मीको चाहिँ क्वार्टर बसिरहेछ, कहीँ पुलिसको बसिरहेछ। त्यो चाहिँ राष्ट्रको सम्पत्ति हो नि, त्यो राष्ट्रको सम्पत्ति कि चाहिँ खरिद बिक्री हुनु पऱ्यो अर्को संस्थाले लिँदाखेरि पनि, त्यो चाहिँ एकदम चाहिँ सम्पत्ति हो, जनताको सम्पत्तिलाई चाहिँ दुरुपयोग भएको चाहिँ देख्छु मैले। चाहिँ यो कुरा सबैले थाहा छ, सबैलाई थाहा छ।